मतगणना स्थलमा लाई मतगणनालाई प्रभावित पार्ने गरी मतको नतिजालाई प्रभावित पार्ने गरी जुन खालको काम भयो यो सरासर जनताको अभिमतमाथि पराजयको मानसिकताबाट गरेको एक प्रकारको कुकृत्य थियो सभामुख महोदय मतगणना केन्द्र त्यो कब्जा थिएन कुकृत्य थिएन र हाम्रो मतगणनाको कार्यविधिले र नियमावलीले पनि के भन्छ भने त्यस्ता मतहरू तुरुन्तै गणना गर्ने व्यवस्था छ र त्यसलाई कब्जा मान्न सक्ने कुरा हुँदै होइन न त त्यो कब्जा हो न त्यसलाई चाहिँ के भने त्यसरी च्यातिएका मतपत्र शुद्ध पनि जोडेर हेर्न सक्ने हाम्रो व्यवस्था चाहिँ हाम्रा कानुनी व्यवस्था अथवा नियमावलीले त्यो उल्लेख गरेका छ निर्वाचन आयोग स्वयंले त्यो कुरा चाहिँ निर्देशित गरेर पठाएको छ त्यसको बावजुद पनि जा हो भन्ने ढंगले तथ्यलाई बङ्ग्याएर त्यहाँको नतिजालाई प्रभावित पार्ने गरी जुन किसिमको हरकत गरिएको छ त्यो सरासर गलत काम हो र जनताको सार्वभौम अभिमतमाथिको बलात्कार हो सभामुख महोदय त्यसलाई कुनै हालतमा पनि नेकपा एमाले मान्न सक्दैन र तुरन्त मतगणना त्यहाँ जारी गर्नुपर्दछ यसमा अन्यथा ढंगले सोच्ने काम भयो भने यो कुरा बुझिराखे हुन्छ कि नेपालभरि अब चुनाव हुने छैन हार्न लागेपछि पाँचवटा मत च्यातेपछि यदि पुनः चाहिँ मतदान या अन्य प्रक्रियामा जाने हो भने सधैँभरि निर्वाचन आयोगले चुनाव मात्रै गरेर बस्नुपर्नेछ रिजल्ट होइन त्यही चुनाव गरेर बस्नुपर्नेछ पाँचै वर्ष चुनाव गर्नुपर्ने स्थिति हुनेछ त्यस हुनाले पनि निर्वाचन आयोगले यी सबै कुरालाई ध्यानमा राखेर उचित निर्णय गरोस् र अविलम्ब मतगणनाको प्रक्रियालाई अगाडि बढाओस्।